हेलो साथीहरु, नमस्ते अनि स्वागत छ राइडर बोय बिदुरको नयाँ भिडियोमा। फरक तरिकाले मैले भिडियोहरु बनाउने गर्दछु र आज चाहिँ तपाईहरुलाई स्पेशल म बडिमालिका जुन बाजुरा कालीकोट बाजुरा जिल्लामै पर्छ बडिमालिका मन्दिर चाहिँ, तर त्यो पाटनहरु चाहिँ कालीकोट र बाजुरा एरियामा पर्छ हैन। हामी 2080 सालमा यसको यात्रा गरेका थियौं। सुदूरपश्चिम राइड गरेका थियौं 14-15 दिनको र बडिमालिका ट्रेक गरेका थियौं 3-4-5 दिनको। त्यो समयमा खिचिएका एरियल भ्यूहरुलाई, ड्रोन शटहरुलाई अहिले बडिमालिका हेर्ने साथीहरुको अलिकति धेरै नै आकर्षण छ र धेरैले मेसेज गर्नुभएको थियो बडिमालिकाको भिडियो भनेर। पहिले भिडियो हाल्दाखेरि चाहिँ मैले एक्समसको म्युजिक युज गर्थेँ र त्यतिबेला मलाई धेरै कपिराइट 25-26 वटा यो बडिमालिकाको सिरिजमा कपिराइट आएको भएर त्यो भिडियोहरु चाहिँ लगभग डाउनै छ पुरै हैन, र्याङ्क गरेको छैन। त्यही भएर यो एरियल भ्यू मज्जाले तपाईले हेर्नु होला, इन्जोय गर्नु होला र पुरा कसरी जाने, कहाँबाट जाने भनेर हेर्नका लागि हामीले काठमाडौँबाटै राइड सुरु गरेका थियौं। सुदूरपश्चिमको प्लेलिस्ट डिस्क्रिप्सनमा लिंक छ र बडिमालिका ट्रेकको मात्र भिडियो हेर्न चाहनुहुन्छ भने पनि बडिमालिका ट्रेक भन्ने प्लेलिस्ट मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अहिलेलाई म्युजिकको साथमा यो बडिमालिकाको एरियल भ्यूहरु चाहिँ इन्जोय गर्नु होला। थ्यांक यू।